नमस्कार। नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा स्वागत छ। म श्वेता सिन्हा र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 91 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। 33 सीट सहित कांग्रेस अग्र स्थानमा। हालसम्म एमाले प्रत्यक्षमा 20 सीट जित्यो। जारी मतगणनामा नेकपा एमाले 26 स्थानमा अगाडि। नेपाली कांग्रेस 22 स्थानका साथ अगाडि। माओवादी 7 स्थानमा अग्रता कायम गर्न सफल। आम निर्वाचनको जारी मतगणनामा हालसम्म 14 जना महिला उम्मेद्वार विजयी। प्रतिनिधि सभामा 5 र प्रदेश सभातर्फ 9 जना महिला उम्मेद्वार जित दर्ता गर्न सफल। प्रदेश सभातर्फ हालसम्म 215 क्षेत्रको परिणाम सार्वजनिक। कांग्रेस 78 स्थानमा जित हासिल गर्दै अग्र स्थानमा। बाँकी मतगणनामा भने नेकपा एमालेको अग्रता। कोरोना संक्रमितहरूको दैनिक तथ्याङ्क बढ्दै गएपछि चीनमा केन्द्रीय शहर सहितका क्षेत्रमा लकडाउन। मानिसहरूलाई खाना र औषधि लिन मात्रै घर बाहिर निस्कन अनुमति। र फिफा विश्वकप फुटबल अन्तर्गत कीर्तिमानी विजेता ब्राजिल सर्बियासँग भिड्दै। क्यामरून विरुद्ध स्विजरल्यान्ड 1-0 गोलले विजयी। फेरि पनि स्वागत छ। हामी निरन्तर निर्वाचनको पछिल्लो अपडेटहरू गराइ नै रहेका छौं र एक क्रममा छ राज्य अहिले 165 प्रतिनिधि सभातर्फ प्रत्यक्षमा चाहिँ 91 वटाको नतिजा आइसकेको छ। यसले चाहिँ एउटा सिनारियो राजनीतिको अब कसरी बढ्छ वा कुन कुन दल कुन कुन पोजिसनमा छन् भने एउटा सिनारियो लगभग क्लियर गरिसकेको छ। यो अवस्थामा चाहिँ इन्ट्रेस्टिङ के हुँदैछ भनेपछि अब नयाँ दलको पनि उदय भएको छ। एउटा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई अघि सारेको हो कि भनेर विश्लेषण भइरहेको अवस्थामा प्रतिनिधि सभा संसदमा चाहिँ यसको अङ्क गणितले कस्तो असर गर्छ भने अहिले सबै आम चासो बनिरहेको छ। तपाईलाई चाहिँ के लाग्छ? पक्कै पनि अब अहिलेसम्म 91 स्थानको प्रतिनिधि सभातर्फ नतिजा आइसक्दाखेरि यसपटक मात्रै निर्वाचनमा होमिएको नयाँ दलको पनि उपस्थिति निकै राम्रो देखिएको छ। विभिन्न ठाउँहरूमा शीर्ष नेताहरू नै पराजित भएको पनि अवस्था छ। यसले पनि संसदको उपस्थिति र त्यहाँको कस्तो हुनेछ भनेर अलिकति अनुमान लगाउन सकिन्छ र पक्कै पनि नयाँ दलहरूले चाहिँ कस्तो उपस्थिति हुन्छ संसदमा, उनीहरूले अब कसरी प्रस्तुत गर्छन् र अबको 5 वर्ष निकै नै रोचक हुने देखिएको छ। यो सँगसँगै हामी समाचारमा अन्य निर्वाचनका प्रसङ्गहरू सहित समाचार प्रस्तुत अब गर्दैछौँ। निर्वाचनसँग सम्बन्धित समाचारहरूमा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 91 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। 33 स्थानमा जित निकाल्दै कांग्रेस अग्र स्थानमा रहेको छ भने एमाले 20 स्थानमा विजयी हुँदा नेकपा माओवादी केन्द्र 9 स्थानमा विजयी भएको छ। यता नेकपा एकीकृत समाजवादी 7 स्थानमा विजयी हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले समान 7 स्थानमा जित दर्ता गरेको छ। यसैगरी राप्रपा 4 स्थानमा विजयी भएको छ। नागरिक उन्मुक्ति पार्टी, लोसपा र जसपा सहित स्वतन्त्र उम्मेद्वारले 2-2 स्थानमा जित हासिल गरेका छन्। यसैगरी राष्ट्रिय जनमोर्चा, नेमकिपा, जनमत पार्टी, स्वतन्त्र उम्मेद्वार पनि 1-1 ठाउँमा निर्वाचित भएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ बाँकी 74 निर्वाचन क्षेत्रहरूको मतगणना भने अहिले पनि जारी छ। दर्शकबिन, प्रतिनिधि सभातर्फ अन्तिम मत परिणाम प्राप्त भएर जित दर्ता गरिसक्नु भएका नवनिर्वाचित सांसदहरूसँग पनि हामी हाम्रा समाचारहरूमा कुराकानी गरिरहेका छौं। जनतासँग मत माग्दा गरेका प्रतिबद्धताहरूलाई अब उहाँहरू आगामी कार्यकालमा के कसरी अगाडि बढाउनुहुन्छ, मतदाताहरूमा कस्तो उत्साह पाउनुभयो र जितपछिको उहाँहरूको अनुभव सहितको कुराकानी गर्नका लागि यतिखेर हामीसँग कञ्चनपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका नेपाली कांग्रेसका नेता एनपी साउथ समाचारमा जोडिनु भएको छ। एनपी साउथजी, हजुर, सबैभन्दा पहिला नेपाल टेलिभिजनको समाचारमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। र बधाई पनि दिन चाहन्छौँ 5 वर्षका लागि फेरि मतदाताबाट यहाँले सर्वाधिक मत ल्याएर आफ्नो संसदीय यात्रा फेरि सुरु गर्नुभएको छ। कस्तो महसुस गरिरहनु भएको छ? मतदाता बीच यहाँले गर्नुभएको जुन प्रतिबद्धताहरू थिए त्यसलाई जनताले फेरि अनुमोदन गरेको अवस्था छ। के छ मतदाताहरूको प्रतिक्रिया, कस्तो पाउनुभयो? अबको योजनाहरू तपाईँको के हुनेछ? आफ्ना प्रतिबद्धताहरूलाई कार्यान्वयनमा लैजानुको लागि के कस्ता योजना बनाउनु भएको छ? हस्, धन्यवाद छ। मतदाताहरूले हामीलाई चाहिँ मत दिएर फेरि अनुमोदन, तपाईँहरूले फेरि मतदाताहरूले स्नेह व्यक्त गर्नुभएको छ। यसका लागि कञ्चनपुर क्षेत्र नम्बर 2 का सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूका प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। देशभरि पनि गठबन्धनको पक्षमा राम्रै मत परिणाम आएको छ। हामी नै अहिले पहिलो पार्टीका रूपमा अगाडि बढिरहेका छौँ। यो आधारमा देशभरिकै दाजुभाइ दिदीबहिनीहरूले, आम जनताले पनि नेपाली कांग्रेस र गठबन्धनलाई नै मन पराएको, गठबन्धनकै पक्षमा जनताको अभिमत भएको सर्वत्र महसुस भएको छ। यसलाई मैले चाहिँ सकारात्मक महसुस गरेको छु। एक दुईवटा कुरा ध्यान दिन योग्य महत्त्वपूर्ण कुराहरू के छन् भने, हामीले यो बीचमा चाहिँ अस्थिरता नहोस्, गठबन्धन नटुटोस् भनेर आगामी 5 वर्षसम्म हामी संवेदनशील हुनुपर्ने अवस्था मैले देखेको छु। दोस्रो कुरो, अब संसद जसरी पटक पटक भङ्ग गर्ने किसिमको विगतका सरकारहरू, विशेष गरेर ओली सरकारको अभ्यास थियो, त्यसको ठाउँमा जनता स्थिरताको पक्षमा उभिएको जस्तो देखिन्छ। यी दुईवटा महत्त्वपूर्ण कुरालाई हामीले चाहिँ यो प्रिकन्डिसन, पूर्व शर्तको रूपमा स्वीकार गर्यो भने स्थिरता, शान्ति, समृद्धिको र सुशासनको यात्रामा हामी अगाडि बढ्न सक्छौँ। मलाई लाग्छ जनतासँग हाम्रा गरिएका मूल प्रतिबद्धता यही हुन्। विकास निर्माणका कामहरू, पूर्वाधार विकासका कुराहरू छन्, वातावरणीय कुराहरू छन्, कतिपय ठाउँमा सीमान्तकृत वर्गको लाई मूल प्रवाहमा ल्याउने कुराहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, आर्थिक वृद्धि दर प्राप्त गर्ने चुनौती छ, रोजगारका कुराहरू छन्, कृषकलाई महत्त्व दिनुपर्ने कुराहरू छन्, रोजगारका नयाँ क्षेत्रहरू पहिल्याउनु पर्ने कुराहरू छन् देशभरि। यी कुराहरूका बारेमा जनताका बीचमा हामीले प्रतिबद्धता गरेका छौँ र मलाई लाग्छ कि हामीले एउटा रोडम्याप बनाएर अगाडि बढ्यौँ भने हामी केही परिणाम दिन सक्नेछौँ। हजुर, जस्तो साउजी यहाँले पनि भन्नुभयो जनताका मुद्दाहरू छन्, विकास निर्माणका कुराहरू छन्, ती प्रतिबद्धताहरूलाई पुरा गर्नुपर्नेछ र जसले तपाईँलाई भोट दिएनन् नि, कञ्चनपुरका अन्य मतदाताहरू पनि छन् जसलाई तपाईँलाई भोट दिएनन्, ती मतदाताहरूलाई पनि अब तपाईँको पक्षमा ल्याउन अथवा जनमत बनाउनको लागि र समग्र सबै कञ्चनपुरका आम सर्वसाधारणलाई समग्रमा जोड्नका लागि चाहिँ कतिको चुनौती देख्नुहुन्छ? के छ योजना? यो प्रजातन्त्र भनेकै यो छनौटको स्वतन्त्रता हो, अभिव्यक्तिको स्वतन्त्रता हो, सङ्गठित हुने मान्छेका स्वतन्त्रताहरू हुन्, सम्पत्तिको अधिकार हो। यी चाहिँ महत्त्वपूर्ण कुराहरू हुन् प्रजातन्त्रका। यसमा चाहिँ हामीले तब गोप्य मतदानको पनि व्यवस्था गरेका छौँ। खुला मतदान भएको भए पनि हामीले चाहिँ यस्तो कुरामा बायसनेस राख्न मिल्दैन। कमिटीमा त कहिलेकाहीँ खुला मतदानै हुन्छ विभिन्न समितिहरूमा, त्यहाँ पनि आफ्नो फ्रिडम अफ चोइसलाई चाहिँ महत्त्व दिनुपर्ने हुन्छ। त्यसमा बिना कुनै किसिमको पनि बायसनेस, बिना पूर्वाग्रह सबै जनतालाई, चाहे ती जुनसुकै क्षेत्र, भूगोल, सम्प्रदाय या चाहिँ पार्टीका हुन्, उनीहरूको समस्या र चुनौतीमै हामी जनप्रतिनिधिले केन्द्रित हुनुपर्छ। हाम्रो चुनौती भनेको समग्र नेपालको विकासलाई चाहिँ कसरी अगाडि लैजाने हो, नेपाली जनतालाई को स्थितिमा कसरी परिवर्तन पक्कै पनि एनपी साउजी समान व्यवहार गर्नै पर्छ जनप्रतिनिधि भइसकेपछि। यहाँको कुरा एकदमै जायज पनि छ, तर यहाँले जसरी भन्दै हुनुहुन्थ्यो गठबन्धनलाई 5 वर्षसम्म अगाडि बढाउने एउटा चुनौती पनि छ र बढाउने भन्दै हुन्थ्यो। अब यो परिणामहरू आउँदै गर्दाखेरि एनपी साउजी यहाँलाई के लाग्छ, यो गठबन्धन यत्तिकै जाला? अब गठबन्धनमा केही दलहरू थपिने जस्तो मैले महसुस गर्छु। अहिले केही नयाँ दलहरू इमर्ज भएका छन्।
केही अन्य दलहरू पनि आएका छन्। उनीहरू चाहिँ गैर कम्युनिस्ट पृष्ठभूमिबाट चाहिँ आएका छन्। निर्वाचनको बेला अलिकति विचारोत्तेजक कुराहरू उहाँहरूबाट चाहिँ आएको भए पनि धरातलीय राजनीतिमा चाहिँ उत्रिँदाखेरि मुलुकमा प्रजातन्त्रलाई एस्योर गर्नु पर्यो, मुलुकको विकासलाई योगदान दिनु पर्यो, राजनैतिक स्थायित्वको प्रत्याभूति दिनु पर्यो। यी कुराहरूले उनीहरू चाहिँ गठबन्धनसँगै जोडिन्छन्, ती नयाँ दलहरू। र यसरी हामी चाहिँ स्थिरता सुशासनको प्रत्याभूति जनतालाई दिन सक्छौँ। हस् साउजी, यहाँ आइदिनु हो हामीसँग यस प्रत्यक्ष वार्ताका लागि। यसको लागि धन्यवाद दिँदै फेरि पनि बधाई दिन चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो एनपी साउथ कञ्चनपुर 2बाट नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। र अब हामी कञ्चनपुरबाट सिन्धुपाल्चोकतर्फ लाग्छौँ। सिन्धुपाल्चोकमा यसपटक युवा उम्मेद्वार नेकपा माओवादी केन्द्रबाट निर्वाचित हुनुभएको छ, पुराना उम्मेद्वारलाई पराजित गर्दै। हामीसँग हुनुहुन्छ यति बेला माधव सापकोटा सुबोध। माधवजी, यहाँलाई स्वागत छ नेपाल टेलिभिजनको समाचारमा। हजुर, धन्यवाद। सर्वप्रथम त यहाँलाई बधाई पनि छ, पुराना पुस्तालाई, पुराना अनुहारलाई पराजित गर्दै युवाको प्रतिनिधित्व संसदमा अब हुने भएको छ। यहाँ पनि युवा नेताका रूपमा उदय हुनुभएको छ, संसदमा प्रतिनिधि सभा सदस्यका रूपमा धेरै युवाहरू यसपटक संसद छिर्दै हुनुहुन्छ। अब यहाँले युवाका विशेष एजेन्डाहरूलाई र मतदाताका अपेक्षालाई कसरी सार्थकतामा उतार्नुहुन्छ? यहाँको काम कारबाही कसरी अगाडि बढ्नेछ? बधाईका लागि तपाईँ र नेपाल टेलिभिजन परिवारलाई धन्यवाद छ। मूलधारको राजनीतिका प्रति एउटा ठुलो निराशा छ। अहिले चलिराखेको मतगणनाले पनि त्यो कुरा देखाइराखेको छ। म मूलधारबाटै प्रतिनिधित्व गर्ने पार्टीको तर्फबाट नै निर्वाचित भएर अहिले संसद प्रवेश गर्दैछु। यस्तो परिस्थितिमा हामीलाई मूलधारप्रतिको राजनीतिको जे विकर्षण छ यसप्रति आकर्षण पैदा गर्ने र राजनीतिका प्रति जे लिमिटेसनहरू छन् यसका बारेमा हल गर्ने पहिलो चुनौती छ भन्ने मेरो बुझाइ छ। र प्रमुख काम आफ्नो पार्टीभित्र र मूलधारका पार्टीहरूका बीचमा यो जे जटिलता र समस्याहरू छन् यो हल गर्नका लागि म भूमिका खेल्छु। सदनको कुरा गर्दा म सदनमा भुइँतलामा हराएका गुमनाम भएका विषयहरूलाई व्यवस्थित ढङ्गले आवाज उठाउँछु र त्यसलाई एउटा राष्ट्रिय मुद्दा बनाएर सरकारवाला सम्बन्धित पक्षको ध्यान आकर्षित हुने र ती मुद्दाहरूले सम्बोधन प्राप्त गर्ने गरिकन सशक्त ढङ्गले भूमिका खेल्छु भन्ने मैले आफ्ना मतदाताहरूका बीचमा नि भनेको छु र अहिले पनि नेपाल टेलिभिजन मार्फत त्यही कुरा दोहोर्याएर प्रतिबद्धता व्यक्त गर्छु। पक्कै पनि माओवादी केन्द्रका शीर्ष नेता अग्नि सापकोटा त क्षेत्रमा 64 देखि निरन्तर विजय हुँदै आउनु भएको थियो र यसपटक उहाँ चुनावमा सहभागी नै हुनु भएन र यहाँ उम्मेद्वार बनेर जितेर पनि आउनु भएको छ। विगतमा पक्कै पनि माओवादीबाट जुन अपेक्षा जनताले गरेका थिए त्यो कता कता पुरा हुन नसकेको स्थिति पनि त्यहाँ मतदाताहरूबाट गुनासोको रूपमा सुन्न पाइन्छ। अब अहिले माओवादीको पोजिसन हेर्दै गर्दाखेरि तपाईले भनेका कुरा पूरा गर्न सहज अवस्था रहला? अब अहिले त एक्लै कुनै पार्टीले सरकार बनाइहालेर सत्ताको बागडोर लिने परिस्थिति छैन। कुनै न कुनै पार्टीहरूका बीचमा फेरि चुनावपछि पनि एउटा गठबन्धन बनाएर गठबन्धनकै सरकारको स्वरूप आउँछ। त्यसो हुँदा मलाई के लाग्दछ भने हामी गठबन्धनभित्रै रहन्छौँ। अब एउटा युवा नेताको हिसाबले, एउटा युवा सांसदको हिसाबले अबको पोलिटिक्स राजनीति कसरी अगाडि बढ्नुपर्छ, कसको नेतृत्व हुनुपर्छ, नेतृत्वमा प्रधानमन्त्रीमा नयाँ अनुहार वा पुरानो अनुहार को हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अब भावनाका मात्रै कुराले त भएन। मलाई स्वतन्त्र भएर भन्न दिनुहुन्छ भने हाम्रै पुस्ताका नयाँ हामी युवाहरूलाई दियो भने हामी राज्य सञ्चालन गर्न सक्छौँ। यो नयाँ पुस्ताले पनि हाँक्न सक्छ। तर पुरानो पुस्तालाई सम्मान गरेर जसरी अहिले सम्माननीय सभामुखले युवाहरूमा हस्तान्तरण र पुस्तारणको एउटा स्पिरिट जे प्रस्तुत गर्नुभयो त्यसै गरी अघिल्लो पुस्ताले या पुरानो जेनेरेसनले चाहिँ नयाँहरूलाई दिँदाखेरि नयाँले नै चलाउन सक्छन्। त्यसका लागि पुराना हस्तान्तरण गर्न तयार हुने, हामी नयाँहरूले पुरानोको अनुभव, योग्यता र विज्ञताहरूलाई सम्मान गरेर स्पिरिट मिलाउन सक्ने, यो दुईटा कुराको तालमेल भएर मात्रै अगाडि जान सक्छ। त्यसैले मलाई के लाग्छ भने हामी र हाम्रो जेनेरेसनलाई दिँदा पनि मुलुकको बागडोर सञ्चालन गर्न नयाँ ढङ्गले सक्छौँ र त्यसबाट नेपाली जनतामा रक्त सञ्चार गर्दै एउटा आशावाद चाहिँ पैदा गर्न सकिन्छ भन्ने मेरो बुझाइ छ।
हस् माधवजी, यहाँलाई शुभकामना छ। यहाँको लक्ष्यमा सफल हुनुहोस् र फेरि पनि बधाई दिन चाहन्छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट निर्वाचित हुनुभएका माधव सापकोटा सुबोध। उहाँले अहिले आफ्ना प्रतिबद्धताहरू पनि जारी गर्नुभएको छ। हामी विभिन्न क्षेत्रमा निर्वाचित हुनुभएका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यहरूसँग पनि प्रत्यक्ष रूपमा उहाँहरूको प्रतिक्रिया लिने प्रयास जारी राखिरहेका छौँ। आम निर्वाचनमा भाग लिएका मध्ये 9वटा राजनीतिक दलले मतगणनामा कुनै न कुनै ठाउँमा अग्रता लिएका छन् भने 3 ठाउँमा स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। जारी मतगणनामा नेकपा एमाले 26 स्थानमा अग्रता बनाउँदा नेपाली कांग्रेस 21 स्थानमा अगाडि छ। यसैगरी नेकपा माओवादी केन्द्रले 7 स्थानमा अग्रता कायम गरिरहेको छ। जसपाले 5 स्थानमा अग्रता लिँदा नेकपा एकीकृत समाजवादीले 3 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले समान 3 ठाउँमा अग्रता लिएका छन्। राप्रपा र लोसपाले 2-2 ठाउँमा अग्रता लिएका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ नेपाली कांग्रेस अग्रस्थानमा रहे पनि समानुपातिकतर्फ नेकपा एमाले अगाडि छ। दोस्रोमा कांग्रेस र तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेका छन्। निर्वाचन आयोगका अनुसार एमाले 7,11,114 मत प्राप्त गरेको छ। यसैगरी कांग्रेसले 6,73,826 मत ल्याएको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी 3,38,881 मत सहित तेस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 3,14,964 मत ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,83,929 र जनता समाजवादी पार्टी नेपालले 96,165 मत पाएका छन्। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 61% मतदान भएको निर्वाचन आयोगको प्रारम्भिक अनुमान अनुसार समानुपातिक प्रणालीमा दलहरूले सिट पाउनका लागि 3,20,000 बढी मत ल्याउनु पर्नेछ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ आज थप 51 स्थानको नतिजा आएको छ। हिजो राति अबेरसम्ममा 40 स्थानको नतिजा आएकोमा हालसम्ममा कुल 91 स्थानको नतिजा आइसकेको छ। निर्वाचनमा भाग लिएका 12वटा राजनैतिक दलहरूलाई प्रत्यक्षतर्फ जित निकाल्न सफल भएका छन्। स्वतन्त्र उम्मेद्वारहरू 2 जना निर्वाचित भएका छन्। पछिल्लो नतिजा अनुसार नवलपरासी पूर्व 2 मा नेपाली कांग्रेसका विष्णु कुमार कार्की र मोरङ 5 मा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल निर्वाचित हुनुभएको छ। बाँके जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका सूर्यप्रसाद ढकाल निर्वाचित हुनुभएको छ भने सप्तरी निर्वाचन क्षेत्र नम्बर 1 बाट जसपाका नवल किशोर शाह सुडी निर्वाचित हुनुभएको छ। त्यसैगरी चितवन प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल निर्वाचित हुनुभएको छ। सिराहा प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका रामशंकर यादव निर्वाचित हुनुभएको छ भने सप्तरी 3 बाट नेपाली कांग्रेसका दिनेश कुमार यादव निर्वाचित हुनुभएको छ। झापा प्रतिनिधि सभा क्षेत्र नम्बर 3 बाट राप्रपाका राजेन्द्र प्रसाद लिङदेन निर्वाचित हुनुभएको छ भने कैलाली 1 बाट नागरिक उन्मुक्ति पार्टीका रञ्जिता श्रेष्ठ निर्वाचित हुनुभएको छ। त्यसैगरी रौतहट 4 बाट नेपाली कांग्रेसका देवप्रसाद तिमल सेना निर्वाचित हुनुभएको छ भने धादिङ 2 बाट नेपाली कांग्रेसकै रामनाथ अधिकारी निर्वाचित हुनुभएको छ। धनकुटा 1 बाट नेकपा एमालेका राजेन्द्र कुमार राई निर्वाचित हुँदा खोटाङ 1 बाट माओवादी केन्द्रका रामकुमार राई निर्वाचित हुनुभएको छ। सोलुखुम्बुको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट नेकपा एमालेका मानवीर राई निर्वाचित हुनुभएको छ। त्यसैगरी मकवानपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट राप्रपाका दीपक बहादुर सिंह निर्वाचित हुनुभएको छ। नवलपरासी पूर्व क्षेत्र नम्बर 1 बाट नेपाली कांग्रेसका शशाङ्क कोइराला निर्वाचित हुनुभएको छ भने चितवन 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने निर्वाचित हुनुभएको छ। झापा 4 बाट नेकपा एमालेका लाल प्रसाद सावा लिम्बू र रौतहट 1 बाट नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाल निर्वाचित हुनुभएको छ। त्यसैगरी सर्लाही 1 बाट लोसपाका रामप्रकाश चौधरी, दाङ 2 बाट नेकपा माओवादी केन्द्रका रेखा शर्मा र सिन्धुली 1 बाट नेपाली कांग्रेसका श्याम कुमार घिमिरे निर्वाचित हुनुभएको छ। भक्तपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट नेमकिपाका प्रेम सुवाल निर्वाचित हुनुभएको छ भने तनहु 1 बाट नेपाली कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। बाँके 3 बाट नेपाली कांग्रेसकै किशोर सिंह राठौर निर्वाचित हुनुभएको छ भने ललितपुर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तोसीमा कार्की निर्वाचित हुनुभएको छ।
दैलेख 2बाट नेपाली काङ्ग्रेसका दिक्पाल कुमार शाही र पर्वत 1बाट नेकपा एमालेका पदम गिरी निर्वाचित हुनुभएको छ। त्यसैगरी गोर्खा 2बाट नेकपा माओवादी केन्द्रका पुष्पकमल दाहाल निर्वाचित हुनुभएको छ। रूपन्देही 5बाट नेकपा एमालेका वासुदेव घिमिरे र कास्की 2बाट पनि नेकपा एमालेकै विद्या भट्टराई निर्वाचित हुनुभएको छ। कञ्चनपुर 2बाट नेपाली काङ्ग्रेसका नारायण प्रकाश साउद अर्थात् एनपी साउद निर्वाचित हुनुभएको छ। भक्तपुर 2बाट नेपाली काङ्ग्रेसकै दुर्लभ थापा छेत्री निर्वाचित हुनुभएको छ। दैलेख 1बाट नेकपा एकीकृत समाजवादीका अम्बरबहादुर थापा र मकनपुर 2बाट नेकपा एमालेका महेश कुमार बर्तौला निर्वाचित हुनुभएको छ। लमजुङ प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट नेकपा एमालेका पृथ्वी सुब्बा गुरुङ निर्वाचित हुनुभएको छ भने सल्यान 1बाट नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला निर्वाचित हुनुभएको छ। डोटी 1बाट नेकपा एकीकृत समाजवादीकै प्रेमबहादुर आले र बजाङ 1बाट पनि नेकपा एकीकृत समाजवादीकै भानुभक्त जोशी निर्वाचित हुनुभएको छ। जाजरकोट 1बाट नेकपा माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत निर्वाचित हुनुभएको छ भने पर्सा 3बाट नेकपा एमालेका राजकुमार गुप्ता र कैलाली 4बाट नेपाली काङ्ग्रेसका वीरबहादुर बलायर निर्वाचित हुनुभएको छ। गोर्खा प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका राजेन्द्र बजगाई निर्वाचित हुनुभएको छ। जुम्ला 1बाट राप्रपाका ज्ञानबहादुर शाही निर्वाचित हुनुभएको छ भने सिन्धुपाल्चोक 1बाट नेकपा माओवादी केन्द्रका माधव सापकोटा सुबोध निर्वाचित हुनुभएको छ। रोल्पा 1बाट पनि नेकपा माओवादी केन्द्रकै वर्षमान पुन निर्वाचित हुनुभएको छ। प्युठान 1बाट नेकपा एमालेका सूर्यबहादुर थापा छेत्री र अर्घाखाँची 1बाट पनि नेकपा एमालेकै टोपबहादुर रायमाझी निर्वाचित हुनुभएको छ। म्याग्दी 1बाट नेपाली काङ्ग्रेसका खमबहादुर गर्बुजा, दार्चुला 1बाट नेपाली काङ्ग्रेसकै दिलेन्द्र प्रसाद बडु र झापा 2बाट नेकपा एमालेका देवराज घिमिरे निर्वाचित हुनुभएको छ। यसैबीच हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार धादिङ क्षेत्र नम्बर 1बाट बागमती प्रदेशका मुख्यमन्त्री तथा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डे विजयी हुनुभएको छ। अब बाँकी समाचार। जारी आम निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेशसभामा 14 जना महिला उम्मेद्वारहरू विजयी हुनुभएको छ। प्रतिनिधि सभामा हालसम्म 5 जना उम्मेद्वारहरू को जित भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी शोभिता गौतम विजय हुनुभएको छ। गौतमले 15,229 मत प्राप्त गरी विजय हुनुभएको हो। उहाँले नेकपा एमालेका मणिराम भुइँयाललाई पराजित गर्नुभएको हो। यस्तै ललितपुर निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी तोशीमा कार्की विजय हुनुभएको छ। उहाँले नेकपा एमालेका अमृत खड्कालाई पराजित गर्नुभएको हो। कार्कीले 31,136 मत ल्याई विजय हुनुभएको छ। यस्तै कास्की 2बाट विद्या भट्टराई निर्वाचित हुनुभएको छ। भट्टराईले 16,998 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 12,495 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका महासचिव शंकर पोखरेललाई पराजित गर्दै नेकपा माओवादी केन्द्रकी रेखा शर्मा विजय हुनुभएको छ। यस्तै कैलाली क्षेत्र नम्बर 1बाट नागरिक उन्मुक्ति पार्टीबाट रञ्जिता श्रेष्ठ विजय हुनुभएको छ। यता प्रदेश सभातर्फ 9 जना महिला उम्मेद्वार निर्वाचित हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2बाट नेकपा एकीकृत समाजवादीकी रमा आली मगर विजय हुनुभएको छ। यस्तै झापा 2बाट राष्ट्रिय प्रजातन्त्र पार्टीकी सबिना बजगाई विजय हुनुभएको छ। यस्तै महोत्तरी प्रदेशसभा 2बाट लोसपाकी रानी कुमारी तिवारी विजय हुनुभएको छ। यस्तै मकवानपुर प्रदेशसभा 1बाट माओवादी केन्द्रकी कुमारी मोक्तान विजय हुनुभएको छ। यसैगरी काठमाडौँ प्रदेशसभा 1बाट नेपाली काङ्ग्रेसकी हरिप्रभा खड्की विजय हुनुभएको छ। निर्वाचनसँग सम्बन्धित अन्य विषयवस्तुहरू गतिविधिहरू बाँकी नै छन्। एकैछिन विश्राम। बाँकी समाचारमा फेरि स्वागत छ। प्रदेशसभातर्फ हालसम्म 215 सीटको अन्तिम परिणाम आएको छ। सार्वजनिक भएको पछिल्लो मत परिणाम अनुसार कांग्रेस 78 स्थानमा जीत हासिल गर्दै अग्रस्थानमा छ। दोस्रो स्थानमा रहेको एमालेले 53 स्थानमा जीत हासिल गरेको छ। यसैगरी माओवादी केन्द्रका उम्मेद्वार 34 स्थानमा विजयी भएका छन् भने नेकपा एकीकृत समाजवादी र स्वतन्त्र उम्मेद्वार दिएका उम्मेद्वारले 9 स्थानमा जीत दर्ता गरेका छन्। यसैगरी जसपाले 8 स्थानमा जीत दर्ता गर्दा लोसपाले 7 स्थानमा जीत दर्ता गरेको छ। जनमत पार्टीले 6 प्रदेशसभा क्षेत्रमा जीत हासिल गर्दा राप्रपा 5 स्थानमा विजयी भएको छ।
प्रदेशसभातर्फ जारी मतगणनामा भने नेकपा एमालेको अग्रता कायमै छ। एमाले जारी प्रदेशसभाको गणनामा 30 निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ। यसैगरी दोस्रो स्थानमा अग्रता बनाइरहेको नेपाली कांग्रेसले 26 प्रदेशसभा क्षेत्रमा अग्रता कायम राखेको छ। जारी गणनामा नेकपा माओवादी केन्द्रले 13 स्थानमा अग्रता कायम राखेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपाले 6, नेकपा एकीकृत समाजवादीले 5 प्रदेशसभा निर्वाचन क्षेत्रमा अग्रता कायम गरेको छ। लोकसभा सहित स्वतन्त्र उम्मेद्वारहरूले 3 स्थानमा जित दर्ता गर्दा नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा अग्रता बनाएका छन्। प्रतिनिधि सभातर्फ 93 निर्वाचन क्षेत्रको मतपरिणाम सार्वजनिक हुँदा नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले क्रमशः अग्रता कायम गरेका छन्। दलहरूको जित र अग्रता हेर्दा धेरै स्थानमा पुरानै शक्तिहरू अगाडि रहेको देखिन्छ। यसका साथै निर्वाचनमा पहिलो पटक भाग लिएको राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी चौथो शक्तिका रूपमा उदय भएको छ। यस पटकको निर्वाचनमा नेपाली कांग्रेसले गत निर्वाचनको तुलनामा 90 स्थानको मत परिणाम घोषणा हुँदा नै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सुधार गरेको छ। गत निर्वाचनमा 1 स्थान पनि जित्न नसकेको कर्णाली प्रदेशमा अहिले नै 2 स्थानमा विजय हासिल गरिसकेको छ। त्यसैगरी नेकपा एमाले भने बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा विगत निर्वाचनको तुलनामा निकै कम स्थानमा उपस्थिति जनाएको छ। कर्णाली र सुदूरपश्चिममा 1 स्थान पनि नजितेको एमाले मध्य प्रदेशमा भने गत निर्वाचनको तुलनामा केही सुधार गरेको छ। 2074 सालको निर्वाचनमा दोस्रो स्थानमा रहेको माओवादी केन्द्रले हालसम्म 9 स्थानमा मात्रै विजय प्राप्त गरेको छ भने माओवादी केन्द्रलाई सबैभन्दा घाटा सुदूरपश्चिम र मध्य प्रदेशमा देखिन्छ। अन्य प्रदेशमा पनि विगतको तुलनामा निकै पछाडि छ। मध्य प्रदेशमा बलियो उपस्थिति देखाएका जसपा र लोसपा जस्ता मधेस केन्द्रित भनिएका दलहरूका उम्मेद्वारहरूलाई यसपालिको निर्वाचनमा त्यहाँका मतदाताहरूले अनुमोदन गरेनन्। 11 स्थान प्राप्त गरेको लोसपा अहिले 2 स्थानमा र 10 स्थान जितेको जसपा हालसम्म 1 स्थानमा खुम्चिएको छ। यद्यपि अझै 75 स्थानको नतिजा आउन बाँकी नै छ। त्यसो त यो पटक मात्रै चुनावी मैदानमा उदाएका नयाँ दलहरूको बलियो उपस्थितिले राष्ट्रिय मान्यता प्राप्त कतिपय दलहरूले यसपालि राष्ट्रिय दलको मान्यता पाउने हो कि होइन भन्ने आशंका बढेको छ। यस पटकको निर्वाचनमा एमालेबाट फुटेर बनेको नेकपा यसले प्रत्यक्षतर्फ राम्रै उपस्थिति देखाएको छ। मध्यपूर्वबाट जनमत, बागमती प्रदेशबाट राष्ट्रिय स्वतन्त्र पार्टी र सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी सशक्त हुँदा विगतमा आंकलन गरिएको संसदीय अङ्कगणितको समीकरण बदलिन सक्ने सम्भावना प्रबल देखिन्छ। समाचारहरू बाँकी नै छन्, एकैछिन मिश्रा। बाँकी समाचारमा फेरि स्वागत छ। गत आइतबार सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना अझै 3 जिल्लाका 3 निर्वाचन क्षेत्रमा हुन बाँकी रहेको छ। बाजुरा, स्याङ्जा र दोलखाका 3 निर्वाचन क्षेत्रमा मतगणना हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार केही प्राविधिक विषय र स्थानीय दलहरूको विवादका कारण ती क्षेत्रहरूमा मतगणना सुरु हुन नसकेको हो। निर्वाचनका बारेमा उठेका प्रश्नको निरूपणका लागि अनुसन्धान भइरहेकाले ती क्षेत्रमा मतगणनामा केही ढिलाइ भएको प्रवक्ता पौडेलको भनाइरहेको छ। गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। अहिलेसम्म भएको मतगणनामा पुराना राजनैतिक दलसँगै नयाँ राजनैतिक दल र उम्मेद्वारको रूपमा संसदमा प्रवेश पाउने निश्चित प्राय देखिएको छ। लोकतन्त्रमा निर्वाचनको विशेष महत्त्व हुन्छ। शासनको विभिन्न तहमा जनताले आफ्नो प्रतिनिधि छानेर पठाउने प्रक्रिया नै निर्वाचन हो। नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी 2072 सालमा संविधान जारी भएपछि भएको यो दोस्रो निर्वाचन हो, जसले ब्यालेटबाट परिवर्तन खोजेको विषयलाई प्रष्ट पारेको छ। अङ्कगणित मिलाएर बसेका राजनैतिक दलले सोही अनुसार चुनावी गठबन्धन गरेर अघि बढे पनि आम नागरिकले भने यसलाई अधिकांश स्थानमा अस्वीकार गरेको देखिन्छ, जसको परिणामस्वरूप नेपालको संसदमा नयाँ र स्वतन्त्र दलहरू देखिने भएका छन्। मङ्सिर 4 मा सम्पन्न आम निर्वाचनको मतपरिणाम आउने क्रम जारी छ। मतपरिणाम अनुसार कुन दलले कति जित्ला भन्ने विषय केही दिनमा नै थाहा हुनेछ। तर हालसम्म सम्पन्न मतगणनाको परिणामलाई आधार मान्दा 2074 को राजनैतिक शक्ति सन्तुलनमा फेरबदल आउने निश्चित प्राय देखिन्छ।
त्यस्तै आगामी संसदमा केही नयाँ दल र सांसदहरूको उपस्थिति भने निश्चित भएको छ। नयाँ दलको रूपमा माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा आउने नयाँ पार्टी बन्नेछन्। त्यस्तै मधेसबाट सीके राउत नेतृत्वको जनमत पार्टी पनि संसदमा प्रवेश गरेको छ। रेशमलाल चौधरीको नागरिक उन्मुक्ति पार्टी पनि संसदमा आउने नयाँ दल बनेको छ। तर यी दलले संसदमा दलको मान्यता पाउन निर्वाचन ऐन अनुसार समानुपातिकमा 3% मत भने प्राप्त गर्नुपर्ने हुन्छ। त्यस्तै समानुपातिकमा 3% मत ल्याउन नसके दलबाट निर्वाचित भए पनि सांसदहरूको हैसियत स्वतन्त्र सांसदका रूपमा रहनेछ। निर्वाचन आयोगका अनुसार समानुपातिक प्रणालीतर्फ कुल 48 वटा दलले भाग लिएका छन्। यसैगरी यसअघिको संसदमा एकजना मात्रै स्वतन्त्र सांसद रहेकोमा यसपालि स्वतन्त्रको संख्या थपिन सक्ने सम्भावना पनि देखिएको छ। संविधान बनेपछि पहिलोपटक 2074मा सम्पन्न संसदीय निर्वाचनबाट प्रतिनिधि सभामा 9 दल र 1 जना स्वतन्त्रले उपस्थिति जनाएका थिए। त्यस बखत 5 दलले मात्र थ्रेसहोल्ड घटाएर राष्ट्रिय पार्टी बनेका थिए भने 4 दल राष्ट्रिय पार्टी बन्न सकेका थिएनन्। राष्ट्रिय पार्टी बन्न सफल 5 दल नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, तत्कालीन राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम हुन्। यसैगरी नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नयाँ शक्ति राष्ट्रिय पार्टी बन्न सकेका थिएनन्। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 93 स्थानको अन्तिम मतपरिणाम सार्वजनिक। 33 सीट सहित कांग्रेस अग्रस्थानमा, हालसम्म एमाले प्रत्यक्षमा 20 सीट जित्यो। जारी मतगणनामा नेकपा एमाले 26 स्थानमा अगाडि, नेपाली कांग्रेसको 22 स्थानमा अग्रता, माओवादी 7 स्थानमा अग्रता कायम गर्न सफल। आम निर्वाचनको जारी मतगणनामा हालसम्म 14 जना महिला उम्मेद्वार विजयी। प्रतिनिधि सभामा 5 र प्रदेश सभातर्फ 9 जना महिला उम्मेद्वार जित दर्ता गर्न सके। प्रदेश सभातर्फ हालसम्म 215 क्षेत्रको परिणाम सार्वजनिक। कांग्रेस 78 स्थानमा जित हासिल गर्दै अग्रस्थानमा, बाँकी मतगणनामा भने नेकपा एमालेको अग्रता। कोरोना संक्रमितहरूको दैनिक तथ्याङ्क बढ्दै गएपछि चीनमा केन्द्रीय शहर सहितका क्षेत्रमा लकडाउन। मानिसहरूलाई खाना र औषधि लिन मात्रै घर बाहिर निस्कन अनुमति। र कतार फिफा विश्वकप फुटबल अन्तर्गत कीर्तिमान विजेता ब्राजिल सर्बियासँग भेट्दै क्यामरुन विरुद्ध स्विजरल्याण्ड 1-0 गोलले विजय। तपाईँ यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। नेपाली राजनीतिक आन्दोलनका एक अग्रणी योद्धा तथा साहित्यकार हर्ष स्याङ्बोको निधन भएको छ। सिन्धुपाल्चोकमा जन्मनुभएका स्याङ्बो नेपालको वामपन्थी आन्दोलनमा आफ्नो जीवनको लामो समय व्यतीत गर्दै आउनु भएको थियो। पछिल्लो समय सुकुम्बासी बस्तीमा बस्दै आउनुभएका उहाँको सोही बस्तीमा नै निधन भएको हो। पुष्पलाल श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दा पुष्पलाल श्रेष्ठसँगै पार्टी स्थापना र विस्तारमा योगदान पुर्याउने हर्ष स्याङ्बोको यही सुकुम्बासी बस्तीमा निधन भएको हो। काठमाडौँबाट भक्तपुर जाँदै गर्दा मनोहरा पुल नजिकै रहेको यो सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आउनु भएको थियो। यही बस्तीमा बुधबार बेलुका 7 बजे निधन भएपछि बिहिबार बौद्ध धर्मावलम्बीहरूको परम्परा अनुसार सोहिम्बुमा दाह संस्कार गरिएको छ। एक कर्नेल राणाका छोरी विद्या राणासँग विवाह गर्नुभएका स्याङ्बोका 2 छोरी पनि थिए। एक छोरी र श्रीमतीको भने करिब 15 वर्ष अगाडि नै निधन भइसकेको र उहाँको स्याहार सुहार एक धर्मपुत्री छोरीले गर्दै आउनुभएको जानकारहरू बताउँछन्। मुलुकको परिवर्तनसँगै सामाजिक सुधारको काममा पनि उहाँको योगदान रहेको छ। उहाँको व्यवस्थित बसोबासका लागि पनि प्रस्ताव नगरिएको भने होइन, तर उहाँको चाहना नै थियो कि सुकुम्बासी बस्तीमै बाँकी जीवन बिताउने। उहाँ एउटा कवि, सिद्ध हस्तको लेखक, एउटा साहित्यकार पनि भएको हुनाले, वामपन्थी प्रगतिशील साहित्यकार पनि भएको हुनाले उहाँ लेख्ने बानी भएको मान्छे भएको हुनाले उहाँलाई पुष्पलाल प्रतिष्ठान चम्पादेवी उहाँको लागि अत्यन्तै उपयुक्त स्थान थियो। विद्यार्थी जीवनबाटै राजनीति सुरु गर्नुभएका स्याङ्बोले मार्क्सवाद, लेनिनवाद र माओवादको आदर्श बोक्नु भएको थियो। विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको सम्पर्कमा आउनुभएका स्याङ्बोले पार्टीको संगठन निर्माणका क्रममा बागलुङ, मुस्ताङ, कास्की र तनहुँमा खटिएर संगठन विस्तारमा योगदान दिनुभएको थियो। यो सँगै उहाँले 5 वर्ष निर्वासित जीवन एवं 2 वर्ष कारावासमा बिताउनु भएको नागरिक अगुवा डाक्टर मथुरा प्रसाद श्रेष्ठले
बताउनुभयो। उहाँले त्यति बेला ठ्याक्क पैसा कमाएर धेरै ठुलो ऊ पनि गर्नुभयो। त्योभन्दा पहिले उसलाई बाँड्न योजना भएकोले तिमीलाई बाँड्न लागेको छ भनेर सेनाले नै खबर गरेको हुनाले सरेन्डर गर्यो हो कि त्यति बेला जेलमा पनि पसेर ऊ गर्नुभयो भएको हो। राजनीतिसँगै साहित्यिक परिचय उहाँको छ। उपन्यासतर्फ मखमली र कवितातर्फ मुर्दाको आवाज हराएको सहर जस्ता उहाँका कृति प्रकाशित भइसकेका छन्। यो सँगै पुष्पलाल राष्ट्रिय पुरस्कार, गणतान्त्रिक योद्धा पुरस्कार तथा सम्मान जस्ता धेरै पटक सम्मानित र पुरस्कृत पनि भइसक्नु भएको छ। हर्षसाङ बुवालाई एउटा यो खालको योद्धा अनि त्यस पछाडि प्रगतिशील साहित्य लेखनमा पनि उहाँको धेरै कृतिहरू छ। तामाङ भाषामा पनि लेख्नुहुन्छ। अङ्ग्रेजी उहाँको असाध्यै राम्रो फरेर बोल्न सक्ने, जुन व्यवस्थाको विरुद्ध लड्नुभयो त्यही व्यवस्थाको शासकको छोरी विद्या राणासँग भगाएर विवाह गर्नुभयो होइन। यसकारण क्रान्ति गरिरहँदाखेरि पनि व्यक्तिगत जीवनलाई पनि एउटा हाँक दिएर जसरी उहाँ लाग्नुभयो गर्नुभयो, यो सम्भवतः आजको पुस्ताले हामीले यो गर्नै सक्दैनौँ। स्याङ्बो नेपाली समाज, संस्कृति र जीवनका साथै राजनीतिक आन्दोलनलाई पनि लामो समयदेखि अध्ययन गर्दै आउनुभएका एक जागरुक कवि पनि हुनुहुन्छ। उहाँका केही कृतिहरू प्रकाशित हुन बाँकी छन्। प्रकाशित हुन बाँकी रहेका ती कृतिहरू प्रकाशित गरिनुपर्नेमा उहाँका शुभचिन्तकहरूले जोड दिएका छन्। क्यामेरामा शिव पङ्गेनी र कुमार शर्माको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चोरीमा संलग्न 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आज पत्रकार सम्मेलन गरी चोरीमा संलग्नहरूलाई सार्वजनिक गरेको हो। प्रहरीले काठमाडौँ महानगरपालिका 3 वसुन्धरा स्थित मधुर विक्रम खनालको घरमा चोरीको आरोपमा 10 जना र काठमाडौँ महानगरपालिका 18 मा सञ्चालित सुन कारखाना चोरी तथा डकैती गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। खनालको घरबाट कार्तिक 28 गते बेलुका र सुन कारखानाबाट कार्तिक 29 गते राति चोरी गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाको प्रकृति हेर्दा घर मुलीलाई राम्रोसँग चिनजान भएको आशंका रहेको प्रहरीको भनाइ छ। अब देश बाहिरको प्रसंग। चीनमा फेरि कोरोना संक्रमण फैलिँदै गएको छ। संक्रमण फैलिन थालेपछि केन्द्रीय शहर बेइजिङ सहितका क्षेत्रहरूमा लकडाउन गरिएको छ। केन्द्रीय स्वास्थ्य प्रशासनको निर्देशनमा स्थानीय प्रशासनहरूले कडा लकडाउनको बाध्यात्मक प्रावधान लागू गरेका छन्। मानिसहरूलाई उनीहरूकै घर र अपार्टमेन्टमा बस्न भनिएको छ। उनीहरूलाई खानेकुरा र औषधि खरिद बाहेकका अवस्थामा बाहिर निस्कन सख्त मनाही गरिएको छ। अत्यावश्यक काममा बाहिर निस्कनेका लागि पनि आफ्नो स्वास्थ्य स्थिति जाँच गराउन स्क्यान गर्नुपर्ने व्यवस्था गरिएको छ। केही दिन अघि बेइजिङ स्थित एक कारखानाका मजदुरहरूले प्रहरीसँग झडप गरेपछि त्यहाँ थप कडाई गरिएको छ। अनावश्यक हिँडुल रोक्न आवश्यक क्षेत्रहरू प्रवेश गर्ने प्रवेशद्वारहरूमा बार हाल्न सुरु गरिएको छ। केही दिन यतादेखि लगातार बढिरहेको कोरोनाबाट 6 जनाको मृत्यु भइसकेको छ भने 5,500 बढी संक्रमित भएका छन्। बाँकी समाचार एकैछिनमा। अब खेल समाचार। जारी कतार फिफा विश्वकप फुटबल अन्तर्गत आज 5 पटकको कीर्तिमान विजेता ब्राजिलले सर्बियासँग प्रतिस्पर्धा गर्दैछ। समूह जी अन्तर्गत यो खेल लुसाइल रंगशालामा नेपाली समयअनुसार राति 1:15 बजे हुनेछ। कतार विश्वकपको उपाधि दावेदारको रूपमा समेत रहेको ब्राजिल विश्वकप जित्ने सर्वाधिक सफल राष्ट्र हो। त्यसैले पनि यो खेल रोचक हुने अनुमान गरिएको छ। सर्बिया विरुद्ध ब्राजिल सहज जितको खोजीमा हुनेछ। सर्बिया पनि उपाधि दावेदार टोलीलाई हराएर विश्वकपमा सुखद सुरुवात गर्न लक्ष्यमा रहेको छ। विश्वकप अन्तर्गत आज नै स्विजरल्याण्डले क्यामरूनलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। स्विजरल्याण्डका लागि एकमात्र निर्णायक गोल सकिरीले गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 तथा भोलि दिउँसो अधिकतम तापक्रम 20 र 22 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।
बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि पटक। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 92 स्थानको अन्तिम मत परिणाम सार्वजनिक। 33 सीट सहित कांग्रेस अग्रस्थानमा। हालसम्म एमाले प्रत्यक्षमा 20 सीट जित्यो। जारी मतगणनामा नेकपा एमाले 26 स्थानमा अगाडि। नेपाली कांग्रेसको 22 स्थानमा अग्रता। माओवादी 7 स्थानमा अग्रता कायम गर्न सफल। आम निर्वाचनको जारी मतगणनामा हालसम्म 14 जना महिला उम्मेद्वार विजयी। प्रतिनिधि सभामा 5 र प्रदेश सभातर्फ 9 जना महिला उम्मेद्वार जित दर्ता गर्न सफल। प्रदेश सभातर्फ हालसम्म 215 क्षेत्रको परिणाम सार्वजनिक। कांग्रेस 78 स्थानमा जित हासिल गर्दै अग्रस्थानमा। बाँकी मतगणनामा भने नेकपा एमालेको अग्रता। कोरोना संक्रमितहरूको दैनिक तथ्याङ्क बढ्दै गएपछि चीनमा केन्द्रीय सहरसहितका क्षेत्रमा लकडाउन। मानिसहरूलाई खाना र औषधि लिन मात्रै घर बाहिर निस्कन अनुमति। र फिफा विश्वकप फुटबल अन्तर्गत कीर्तिमानी विजेता ब्राजिल सर्बियासँग भिड्दै। क्यामरून विरुद्ध स्विजरल्यान्ड 1-0 गोलले विजयी। हौस् त समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।